चंद्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वाचप्राणचमुखादग्निर्जायत। ओम उड़ गई सब जहान और इश्क कोई जिन कथो इश्क न पहुँचा कोई। इश्क तहाँ जाए पहुँचा जहाँ शून्य शब्द न होए, जहाँ शून्य शब्द न होए। सच्चिदानंद गुरुदेव को। परमात्मा अक्षरातीत श्री कृष्ण को चरण में प्रणाम गर्दै मंचासीन रसिक जी महाराज, उपव्यास द्वया, आयोजक परिवार, माता प्रेमा माता एवं परिवार एवं टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, आजको रात्रिकालीन कार्यक्रममा अलिक ढिलो थोरै सुरु भएकोले गर्दा आजको कार्यक्रम 9:30 बजीसम्म रहनेछ। 9 मा अरू बेला सकिन्थ्यो। आज हाम्रो उपव्यास रामचन्द्र गुरुको पनि केही वक्तव्य रहेकोले गर्दा र थोरै बोल्छु म। आज श्रीमद् भागवतमा भक्ति को कथा हिजो हामीले सुन्यौं। भक्ति प्रेमलाई नै सुफी सन्तहरूले, कबीर साहेब अनि भारतमा सन्तहरूको एक परम्परा छ, सुफीहरू छन्। अनि महामती प्राणनाथजीले पनि भगवानसँग गरिने इश्कको कुरा गर्नुभएको छ। खुदाई इश्क, पराप्रेम, हल्ला नगर्नु होला, पराप्रेम, पराभक्ति जीव को परम लक्ष्य ब्रह्म हो बुझियो। त्यो ब्रह्मलाई प्राप्त गर्ने साधनहरू शास्त्रहरूले बताए। साधन 4 वटा बताइएको छ, कर्म, उपासना, ज्ञान र भक्ति। कर्मद्वारा, उपासनाद्वारा, ज्ञानद्वारा अनि भक्तिद्वारा। कलियुग भक्तिको समय हो भनिएको छ, किनभने कलियुगमा इश्क बढारे सबन में ना कोई इश्क समान। कर्मका प्रपञ्चहरू कलियुगमा अव्यवहारिक भएका छन्। पुरा कर्म गर्न सक्दैन मनुष्यले। कर्मको जो विधान हो, जस्तै वैदिक कर्मलाई हेरौँ, त्यसमा हामीले दैनिक गर्ने पूजा पाठमा, याज्ञिक कर्ममा जुन होता, अध्वर्यु, उद्गाता, ब्रह्मा हुनुपर्ने त्यो अहिले हुन सक्दैन। त्यहाँ गोदान आदि कर्महरू हुन्छन्। गोदान भनेको छ अनि 10 रुपैयाँ ल्याएर राखेको छ, त्यस्तो कर्म हुँदैन। सप्तमृत्तिका माग्छ, 7 ठाउँको माटो, 7 समुद्रको जल माग्छ, यी सबै उपलब्ध हुँदैनन्। कर्म भनेको वस्तुगत हुनुपर्छ। ज्वरो आएको छ, सिटामोल खानु पर्थ्यो। एउटा मकैको गुट्टीलाई सिटामोल मानौँ भनेर 1 दानो मकै खाँदा त्यो निको हुँदैन, किनभने पदार्थले पदार्थलाई अन्वय गर्छ। पदार्थको सम्बन्ध पदार्थसँग हुन्छ, चेतनाको सम्बन्ध चेतनासँग हुन्छ। पदार्थ र चेतना अलग कुरा हुन्। भावनाले वस्तुगत कार्य हुँदैन। त्यसकारणले कलियुगमा
कर्मद्वारा मोक्ष हुँदैन र पनि कर्म गर्न पर्छ। त्यसो भए कर्म नगर्ने त भन्दा कर्म गर्ने किन? आचार्य शङ्करले भन्नुभयो विवेक चूडामणिमा, चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये। चित्त शुद्धिका लागि कर्म हो। कर्मको बन्धनबाट छुट्नका लागि निष्काम कर्मको विधान ब्रह्मवादी ऋषिहरूले गरेको हो। फल प्राप्तिको लागि कर्मको विधान होइन। त्यसकारण कर्म मोक्षको उपाय होइन। उपासना अनुष्ठान कुनै विशेष मन्त्रको कति लाख जप, घरबाट बाहिर अन्यत्र तीर्थक्षेत्र हुँदो गरिने अनुष्ठानहरू, व्रतकै लामो विधि अथवा विशेष किसिमको कर्म विशेष उद्देश्यले गर्ने अनुष्ठानलाई उपासना भनिन्छ। उपासनादि गर्नका लागि पनि मनुष्यको शरीर कलियुगमा पूर्ण छैन। आसनमा बस्न, निरन्तर पानी मात्रै पिएर गर्नुपर्ने उपासनाका विधिहरू छन्। दर्श पौर्णमास्यादि उपासना प्रायश्चित्तका कर्महरू छन्। दिनमा एक गाँस मात्रै खाएर गर्नुपर्ने उपासनाका विधिहरू, जलमा आधा शरीर प्रवेश गरेर गर्नुपर्ने। अब त्यसलाई योगमा गयौँ भने योगका हठयोगका विधिहरू छन्, जसमा प्राणलाई जितेर प्राणलाई निरोध गरेर साधक ब्रह्मरन्ध्रमा एकाकार हुनुपर्छ। त्यो पनि सबको लागि सम्भव छैन। ज्ञान सबैको लागि उपयुक्त हुन सक्दैन। ज्ञानका लागि संस्कृत पढ्नु पर्यो एक नम्बरमा। सबै शास्त्रहरू संस्कृतमा लेखेको छ। गुरुकुल जानु पर्यो, लघु कौमुदी याद गर्नु पर्यो। संस्कृत भाषा वाङ्मय 10 वर्ष कम्तीमा पढ्नुपर्छ अलिअलि चाल पाउनलाई। ऋषिहरू यसो भन्दा रहेछन् भनेर अरू 10 वर्ष निरन्तर स्वाध्याय शिक्षण गरिरहँदा अलिअलि भ्यू पाइन्छ सनातन धर्म के रहेछ भन्ने कुरो। थोरै वेदान्त केही प्रवेश हुन्छ। र ज्ञानबाट आत्मा अनात्मा विवेचन गर्न कठिन छ। विद्यार्थी कस्तो माग्छ ज्ञानले वेदान्तले भन्दा अत्यन्तै प्रतिभाशाली, सुरो मस्तिष्क भएको श्रद्धायुक्त भक्तियुक्त छात्रले वेदान्त विचार गर्न सक्छ। अति ट्यालेन्ट विद्यार्थी उसले माग्छ ज्ञानले। र ज्ञानले पनि मुक्ति नहुने भयो। अब केही गरी मुक्ति भएन, बिजोग भयो नि त सबैको। के गर्ने त भन्दा सबसे सरल उपाय दिउँ। साधारण मनुष्यले पनि विचार गरेर त्यसको अभ्यास गर्न सकुन् भन्दा नारदजी र ब्रह्माजी बसेर विचार गर्नुभयो। त्यो भगवानको भक्ति हो। के रहेछ उपाय? भक्ति। ए भक्तिद्वारा नै मुक्ति हुन्छ भन्ने चाल पाइयो। अनि भक्ति हुन्छ के गरेकोलाई भक्ति भन्ने। जस्तै हामी यहाँ बसिरहेका छौँ, यो भक्ति हो कि? अघि भजन गाइयो त्यो भक्ति हो कि? ल्याएर फुल चढाइयो, धूप बालियो, आरती गरियो, पाठ गरियो, त्यो भक्ति हो कि? कतै दान पुण्य गरियो, त्यो भक्ति हो कि? केलाई भक्ति मान्ने? कृष्ण कन्हैया लाल के दान भन्दा मैले सम्झेँ। अघि भर्खरै तारा दाहाल माताजीले महामती प्राणनाथ संस्कृत विद्यापीठका लागि 1105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई विद्यापीठको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र अन्य भक्तले पनि संस्कृत अभियानमा विद्यापीठमा सहयोग गर्न चाहनुहुन्छ भने भोलि मलाई भेट्नुहोला। के हो दान गरेको भक्ति हो कि
के हो भक्ति भन्दा यसमा विचार गर्नुभयो आचार्यहरूले। श्री नारदजी भक्ति सूत्रमा भन्नुहुन्छ, अनन्य ममता कृष्णे ममता प्रेम संगता भक्तिरित्युच्यते भीष्म प्रह्लाद उद्धव नारदैः। भक्ति का आचार्यहरू छन् भीष्म, प्रह्लाद, उद्धव, नारद आदि गरेका भगवानको भक्तिलाई जान्ने, भगवत धर्मलाई बाँचेका आचार्यहरू हुन्। यिनीहरू शास्त्रमा उल्लेख गरिएका। के हो भक्ति? भगवानसँग, परमात्मा श्री कृष्णसँग अनन्य ममता रहनु नै भक्ति हो। अब केही उचाल्नु पर्दैन, केही बोक्नु पर्दैन, केही रट्नु पर्दैन है। तर कन्डिसन एउटा के छ? मन, अनन्य ममता। जस्तो ममता शरीरमा छ, ममता भनेको बुझ्नुहुन्छ, मम भनेको मेरो, मेरो भन्ने भाव नै ममता। तार त्व प्रत्यय लागेपछि त्यसको धर्म भन्ने अर्थ हुन्छ। मानव, मानवता, मानव, मानवता, मानवता भनेको मानवमा रहने धर्म। त्यस्तै ममता, यो मेरो भन्ने जो भावना शरीरमा छ, शरीरमा ममता छ, परिवारमा ममता छ, सम्पत्तिमा ममता छ, पद प्रतिष्ठामा ममता छ, खानामा रुचिहरू छन्, त्यो ममता छ। यस्तो ममता चाहिँ कृष्णमा हुनुको नाम हो भक्ति। अनन्य, फेरि कस्तो ममता हुनु पर्यो कृष्णमा? न अन्य, कृष्णमा जस्तो ममता अन्यमा हुनु भएन। म यो कुरो पनि मन पराउँछु, यो कुरो पनि मन पराउँछु, त्यो दुईटा भइसक्दा द्वैत भयो, त्यो प्रेम भएन। प्रेम र भक्ति एउटै कुरो हो। भक्तिको परिभाषा गर्नुपर्छ नारदजीले, सात्वस्मिन् परम प्रेम रूपा। त्यो ब्रह्ममा परम प्रेम रूप अमृत स्वरूपा, भगवानको स्वरूप अमृत हो, त्यसको अभिव्यक्ति प्रेम रूपमा हुन्छ। प्रेम केवल कृष्णलाई सम्झिरहनुको नाम हो प्रेमा भक्ति। अर्को कुरो सम्झिनु भएन, अर्को कुरो पनि चाहियो, मलाई यो चाहियो भनिसक्दा त भक्ति बिग्रिगयो। किनभने भगवानदेखि बाहेक अर्को कुरोलाई स्वीकार्नुको नाम कामना हो। र भगवानबाट मलाई यो चाहियो भन्नुभयो भने पनि भगवानलाई संसारिक सुखको निमित्त बनाउनु हो। किनभने भगवान चाहिँ चाहेको होइन रहेछ, भगवानबाट चाहेको रहेछ। त्यस कारणले त्यो भगवानमा प्रेम भएन। त्यो कस्तो भयो भने एउटाबाट पैसा लिएर अर्कोसँग घुम्न गए जस्तो भयो। कसैले त्यसो गर्छ नि समाजमा, त्यसलाई प्रेम गरेको भनिँदैन, त्यो धोका हो, त्यो व्यभिचार भनिन्छ त्यसलाई। त्यो शरणागति भएन। र म सास फेरेको, म बाँचेको, मेरो बल, मेरो बुद्धि, मेरो साधना, मेरो स्वाध्याय, मेरो विचार, म जे गर्छु सबै म केवल कृष्णका लागि गर्छु भन्ने भावनाको नाम हो भक्ति। चाहे म जेसुकै हूँ, अघि ब्रह्माजीको स्तुतिमा सुन्यो नि, चाहे भगवान म ब्रजमण्डलको धुलो हूँ, चाहे म पशु हूँ, चाहे म किरा फट्याङ्ग्रा हूँ, तर मैले तपाईँलाई कहिल्यै नबिर्सौँ, तपाईँको नित्य स्मृति ममा रहोस् भन्नु के हो? भक्ति हो। भक्ति का विविध परिभाषा छन्। भाजो भक्ति, भाग लगाउनुको नाम भक्ति हो। कस्तो भाग? रामको भाग, श्यामको भाग, संसारका धन सम्पत्ति खाजा भाग लगाए जस्तै मेरो जीवन, मेरो बल बुद्धि धन सबै कृष्णका लागि हो। आफ्नो सर्वस्व समर्पण भगवानमा गरिदिनुको नाम हो भक्ति। अब मेरो लागि राखियो भनेदेखि त्यो भक्ति भएन। अनि सबै भगवानलाई दिएपछि म के खानु भन्ने भयो भने त्यो पनि भक्ति भएन।
त्यो सबै भगवानले गर्नुहुन्छ। के खाने के नखाने भोकै बस्न पनि तयार भएर भगवानमा समर्पित हुनुपर्छ। किनभने भगवानले गीतामा भन्नुभएको छ, यदि ममा सर्वस्व समर्पित कोही साधक हुन्छ भने अनन्यश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्य चिन्तन गर्छ मेरो, केवल कृष्ण। भक्त र भगवानको सम्बन्ध अनन्य भक्तिमा कस्तो हुन्छ भन्दा तैल धारावत, तेलको धारो जस्तो। तेल माथिबाट खन्याएको तल्लो भाँडोमा पनि बिचमा चुडिएको हुँदैन। तेलको धारा, घिउको धारा जस्तो भक्ति हुन्छ। बिजुली बले जस्तो। ऊ त्यो बत्ती 30 सेकेन्ड लाइन गयो भने पनि बल्दैन, आइरहेकै हुनुपर्छ लाइन। त्यस्तै भगवानले 30 सेकेन्ड कृष्ण बिर्स्यो भन्दा त्यो व्यभिचार भयो। के सम्झ्यो त? केही त सम्झिन्छ, त्यो भक्ति भएन। कुरो बुझ्नुभयो? पल्याटी मार्न जान्नु पर्दैन, जसरी पनि भगवानलाई सम्झिँदा हुन्छ हो। पल्याटी मारेर भगवानलाई सम्झिने कि हिँड्दै सम्झिने कि कुद्दै सम्झिने कि उभिएर सम्झिने कि? ब्रह्माजीले भन्नुभयो नारदजीलाई, यथा हरौ भगवती नृणाम भक्तिर्भविष्यति सर्वात्मन्यखिलाधारे इति सङ्कल्प्य वर्णय। नारद भक्तिको प्रचार गर, कसरी कता फर्केर कृष्णलाई सम्झिने, पूर्व पश्चिम उत्तर दक्षिण, बिहान दिउँसो बेलुका, कुन मुहुर्तमा कुन राशिमा, यी फाल्तु कुरा छोडिदेऊ सबै। सबभन्दा राम्रो समय के हो भक्तका लागि? जतिखेर भगवान सम्झ्यो त्यही नै सबैभन्दा राम्रो लग्न हो, मुहुर्त हो, बार हो, योग हो, कारण हो। श्रीकृष्ण स्मरणम सम्पत् तद् विस्मरणम विपत्। भगवत स्मृति भएको काल नै सम्पत्ति हो, भगवान बिर्स्यो विपत्ति हो। पात्रामा हेर्दा चाहिँ राम्रो छ तर भगवान सम्झेन, त्यो विपत्ति हो। पात्रामा राहु काल होस् कि केतु काल होस् तर भगवान सम्झिरहेको छ, त्यसलाई त्यसले केही पनि गर्न सक्दैन। ध्रुवको कथा आएन चतुर्थ स्कन्धमा, कालका टाउकामा चढेर हिँडे, प्रह्लादलाई कहाँबाट फ्याँकिदिए तर कहिल्यै पनि प्रह्लादको अनिष्ट भएन। त्यो भक्तिको शक्ति हो। किनभने अनन्य शरणागत साधकलाई संसारको कुनै पनि ग्रह गोचरले, कोही राहु केतुले, कुनै देवताले, कुनै असुरले, कुनै प्रेतले केही गर्न सक्दैन। नारदजी भन्नुहुन्छ, यल्लब्ध्वा पुमान् सिद्धो भवति तृप्तो भवति अमृतो भवति। किनभने भक्तिलाई प्राप्त गरेको साधक स्वतः सिद्ध हुन्छ, ऊ तृप्त हुन्छ, ऊ अमृत स्वरूप हुन्छ। सातु त्यो भक्ति त कर्म ज्ञान योगेभ्यप्यधिकतरा, कर्म ज्ञान र योग भन्दा पनि उत्कृष्टतरा भक्ति हुन्छ। किनभने कर्म ज्ञान योग साधन हुन्, भक्ति फल हो। कर्म ज्ञान योग गरेको पनि के का लागि हो? भक्तिका लागि हो, भगवानको प्रेम प्राप्त गर्नका लागि हो। कर्मै गर्दा केही हुँदैन, ज्ञानले केही हुँदैन, योगले केही हुँदैन, हुनुपर्ने भक्ति हो। त एकादश स्कन्धमा भगवान भन्नुहुन्छ, दानव्रत तपो होम जपः स्वाध्याय संयमैः श्रेयोभिर्विविधैश्चान्यैः कृष्णे भक्तिर्हि साध्यते। दान व्रत तप होम जप स्वाध्याय संयम इत्यादि जति पनि अभ्यासहरू गरिन्छ त्यसको फल हो भगवत भक्ति। कृष्णमा अखण्ड प्रेम उदय भएन, पृथ्वी नै दान गर्दा पनि केही भएन, बाह्रै पिसेको व्रत बस्दा पनि केही भएन, सयौं हवन गरे पनि केही भएन, कृष्णमा प्रेम उत्पन्न भएन भने। एकादश स्कन्धमा भगवान भन्नुहुन्छ। र भक्ति नै उपलब्ध गर्नु जीवनको सार हो। भक्ति आउँदै गएपछि ज्ञान र वैराग्य पनि बढ्दै जान्छ। भक्ति परेषां नुभवो विरक्ति रन्यत्र चैषत्रिक एक काल
प्रपद्यमानस्य यथा स्नतस्युः तुष्टि पुष्टि क्षुदपायोनुघासम। जस्तो प्रकारले भोकाएको मान्छेले भोजन गर्दा प्रत्येक गाँसमा तीनटा कुरो हुन्छ, तुष्टि पुष्टि क्षुद अपाय। खाने बित्तिकै मिठास भयो अनि शरीरमा शक्ति आयो। अघि भोकले लल्याक लुलुक भएको थियो, शक्ति पनि तत्काल आउँदै गयो, मिठास मिठो पनि हुँदै गयो अनि भोक निवृत्ति भयो, भोक हराउँदै पनि गयो। तीनटै काम प्रत्येक गाँसमा हुन्छ। आज भात खायो भोलि अगाइने हुन्छ त? आज धर्म गर्यो भोलि मरेपछि स्वर्ग जाने, यस्तो थोडी धर्म हुन्छ। यी बेकारका कुराहरू हुन्, भोलिका लागि होइन धर्म। धर्म आजका लागि, अहिले यतिखेरै, अहिले भगवत प्रीति भयो, अहिले मुक्ति भयो, अहिले जीवन धन्य भयो। अहिले जीवन धन्य भयो भने अब बाँचेको जीवन जीवन मुक्त भयो। सनातन धर्म भनेको जीवन मुक्तको विचार हो। आज जाग्नु हो भने शरीरबाट हावा नखुस्किउन्जेल जागृत जीवन बाँच्नु भयो, बोधयुक्त जीवन बाँच्नु भयो। आज धूप बालेको अब पछि मर्दा बाटामा चिया भेटिन्छ अरे, त्यस्तो धर्म हुँदैन। त्यो किस्ता पनि भागवतले निरूपण गरेको, उपनिषदले बताएको धर्म त्यो होइन। अहिले तत्काल प्रत्येक गाँसमा भोक हरायो त, प्रत्येक गाँसमा बल आयो त। त्यस्तै भक्ति गर्न थालेपछि प्रत्येक गाँसमा ज्ञान पनि आउँदै जान्छ। ए भगवत तत्त्व यो रहेछ थाहा हुँदै जान्छ। र प्रत्येक भक्तिको विकासमा वैराग्य पनि बढ्दै जान्छ। वैराग्य भनेको भोग्य वस्तुहरू बेकार लाग्नु। अघि यो नभई हुँदैन भन्ने कुराहरू थिए, ती बेकार लाग्दै गए। विरक्ति र ज्ञान पनि भक्ति सँगसँगै बढ्छ। त्यो स्वभाव, त्यस्तो साधकको स्वभाव, त्यसको बोली, त्यसको विचार सबै विलक्षण हुँदै जान्छ। त्यो भक्ति तत्त्व, त्यो इश्क तत्त्व चाहिँ सबैभन्दा ठुलो हो, ना कोही इश्क समान। त्यो भक्तिलाई, पराभक्तिलाई प्राप्त गर्नु जतिको समान अर्को केही होइन। र के विचार गर्ने भन्दा म त साह्रै विषयी बनेछु, कामनायुक्त रहेछु, म त लोभी रहेछु। हामीले गरेको अहिलेको भक्ति व्यापारी हो। त्यो भक्ति होइन। त्यसमा कन्डिसन छ। यसो गरेपछि मलाई यो मिल्नुपर्छ, यो कहाँ भक्ति हो? यो त वाणिज्य हो, विनिमय हो। भक्ति त केवल समर्पण हो। भक्तिमा दिने मात्रै हुन्छ, लिने नै हुँदैन। भक्त दाता हो, भक्त ग्राहक होइन। भक्तले त भगवानलाई पनि दिन्छ, भगवानबाट लिने त ग्राहक भइगयो नि, भिखारी। भक्त दाता हुन्छ। र भक्तको प्रेम भगवान पनि चाहनुहुन्छ। र त्यस्तो भक्तको हृदयमा भगवान बस्न चाहनुहुन्छ। भगवानको भनाइ छ, नाहम वसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान तपाईँ बस्नु कहाँ हुन्छ भन्दा, न म वैकुण्ठन गर्नु, स्मरण गर्नु। गै शब्दे धातु, भगवानको स्मरण गर्नु, त्यहाँ म हुन्छु। र भक्त र भगवान दुईटा होइन, नारदजीले भन्नुभएको छ। तस्मिन् तज्जने भेदाभावात्, तस्मिन् त्यो भगवानमा र तज्जने त्यो भगवानको जन, भगवानको मान्छे जो भक्त हो त्यसमा कोही पनि भेद छैन। तस्मिन् तज्जने भेदाभावात्, भक्त नै भगवान हो, भगवान नै भक्त हो। भक्त भगवानको अभेद सम्बन्धको स्थापन श्रीमद् भागवतले, भक्ति सूत्रले, श्री तारतम सागरले गर्दछ। र यो नै भागवत धर्म हो। यसको अरू व्याख्या भोलि दिउँसो गरौँला। कृष्ण कन्हैया लाल के प्रणाम। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वा श्रवणमुखाद् निर्जायत। ओम